देशबाट प्रदेश बनाउनका लागि मधेस इज नट नेपाल भन्ने मान्छेहरू समेतको संलग्नतामा तपाईँले यो नागरिकता लिएर आउनुभयो। तसल गर्छु देखा जाला ल त मलाई हटाएर हेर भन्ने भने प्रमाणीकरण पनि नगर्ने, फिर्ता पनि नपठाउने। 7 लाख मान्छेहरूलाई नागरिकता दिए भन्दाखेरि ती 7 लाख मान्छेहरूको थातबास कहाँ हो, पुर्ख्यौली कहाँ हो, थात थलो कहाँबाट सुरु भयो? मेरो घरमा भात खाएर बसेर मेरो देश विरुद्ध सुरुङ युद्ध गर्ने त उमेश सुवेदी होस् भने म तँलाई ज्वाइँ जस्तो पाल्थेँ, गोली हानेर मारिदिन्थेँ भने। यति बुझ्नुहुन्न तपाईँहरू? तपाईँले मतदान गरेको कारणले अब राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति हुन त वंशजको नागरिक चाहिन्छ। अब तपाईँले भोट दिएर म राष्ट्रपति हुन चाहिँ पाउने भएँ, तपाईँ आफै राष्ट्रपति किन हुन पाउनुहुन्न भन्ने प्रश्न उठ्यो भने के भन्नुहुन्छ? नेपालका सन्ततिहरू 7 लाख नागरिकता नभएका मान्छे थिए कि ती कहाँबाट आएका थिए? तिनीहरूको के थियो बसाइसराई? के राजा महेन्द्रको टाइममा 2020 सालको नागरिकता ऐन बनिसकेपछि बन्नुभन्दा अगाडिदेखि नेपालमा बसेका थिए ती? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको यो विशेष अङ्कको विशेष कुराकानीमा हामी सरकारले राष्ट्रपतिलाई प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक राष्ट्रपतिले केही सुझावसहित फेरि सरकारलाई फिर्ता गरिसकेपछि फेरि बहुमतले नागरिकता विधेयक पारित गरेर राष्ट्रपति कहाँ पठाउने तयारीमा सरकार लागेको छ। तल्लो सदन प्रतिनिधि सभाबाट त यो 135 जनाको सङ्ख्याले पारित गर्यो भनेर कुरा आइरहेको छ। अब राष्ट्रिय सभाबाट पारित भएपछि फेरि प्रमाणीकरणका लागि राष्ट्रपति भण्डारी कहाँ यो पुग्दैछ। यो बिचमा राष्ट्रपति भण्डारीले विभिन्न कानुन व्यवसाय र सरकारवालासँग छलफल गर्नुभएको छ। अब कानुनत राष्ट्रपति भण्डारीलाई प्रमाणीकरण नगरी यो विधेयक राख्न सक्ने कुनै त्यस्तो अधिकार छ या छैन, त्यो शक्ति छ या छैन, राष्ट्रपतिले प्रमाणीकरण नगरी यो नागरिकता विधेयकलाई अल्मल्याउन सक्ने कुनै त्यस्तो कानुन छ अथवा राष्ट्रपतिलाई बाध्यता छ कि अब यो प्रमाणीकरण गरेर पठाउनु पर्ने? के हुन्छ? राष्ट्रपतिले प्रमाणीकरण नगरे राख्न सक्नुहुन्छ या सक्नुहुन्न? यो विषयमा आज हामी कानुनका ज्ञाता वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग जान्ने प्रयास गर्नेछौँ। उहाँ राजनीतिमा पनि त्यतिकै सरोकार राख्नुहुन्छ, राजनीतिक विश्लेषकका रूपमा पनि चिनिनुहुन्छ। उहाँसँग यो समग्र विषयमा कुरा गर्छौँ। सँगै नेपालको घरेलु राजनीति र विश्व राजनीतिले पारेको प्रभाव पनि हामी स्वास्थ्य छुने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोमा वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराईलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। राष्ट्रपति विद्या भण्डारीले पहिलो चरणमा नागरिकता विधेयकलाई प्रमाणीकरण नगरी 9 वटा सुझावसहित फेरि सरकारलाई फिर्ता गर्नुभयो। हामीले सोचेका थियौँ सरकार सचेला, राष्ट्र प्रमुख, राष्ट्रको अभिभावकले उठाएका प्रश्नमा सम्बोधन गर्ला, तर सरकारले त्यो सुनेन। जस्ताको तस्तै फेरि बहुमतले पारित गरेर राष्ट्रपति कहाँ पठाउने तयारीमा सरकार छ। अब भनिदिनुहोस्, तपाईँ एउटा राजनीतिक विश्लेषक, राजनीतिलाई नजिकबाट निहालेको व्यक्तिसँगै वरिष्ठ अधिवक्ता कानुनविदको हिसाबले भनिदिनुहोस्, राष्ट्रपति भण्डारीले अब प्रमाणीकरण नगरी राख्न सक्ने उहाँसँग त्यो कुनै कानुनी तागत छ या छैन? यदि त्यो छैन भने अब उहाँको बाटो र विकल्प के हुन सक्छ? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। पहिलो कुरा त यो संविधान निर्माण गर्ने मान्छेहरूले यो संविधान पढ्या त छन्। अहिलेको संसद भन्नुहोस्, अहिलेका राजनीतिक दल भन्नुहोस्, यो राज्य प्रणालीका, हालाकि मैले यिनीहरूलाई वाहक मात्रै भन्छु, यिनीहरू सर्जक पनि होइनन्, यिनीहरू प्रणेता पनि होइनन्। यिनीहरूले बनाएको संविधानमा संविधानको धारा 61 मा लेख्नु भएको छ तपाईले नेपालमा एक राष्ट्रपति रहनेछ र राष्ट्रपतिले राष्ट्रिय एकताको संरक्षण गर्नेछ र यो संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ भनेको छ। अनि यही संविधानको धारा 113 को उपधारा 3 ले के भन्यो भने संसदले पारित गरेको कुनै विधेयक
राष्ट्रपति कहाँ प्रस्तुत भएपछि त्यसमा पुनर्विचार गर्न आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा म तपाईलाई संविधानको धारा नै पढेर निवेदन गरौँ र यो कुरा आम नेपाली जनताले पनि थाहा पाउन्। संविधानको धारा 113 को 3 मा के व्यवस्था गरियो भने प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देशसहित उत्पत्ति भएको सदनमा फिर्ता पठाउनेछ। यो कुरा राष्ट्रपतिले गरिसक्नुभयो पहिलो चरणमा। एकैछिन हामी हतार गऱ्यौँ भने कन्टेन्ट पुरा हुँदैन, क्षमा चाहन्छु। विधेयकमा पुनर्विचार गर्न आवश्यक छ भन्ने कुरा राष्ट्रपतिलाई लाग्न पाउँछ। तपाईले बनाएको संविधान त त्यही हो भने राष्ट्रपतिलाई पुनर्विचार गर्न किन आवश्यक लाग्यो तपाईले सोध्न पाउनुहुन्न। तर राष्ट्रपतिले विभिन्न कारणहरू दिनुभयो। विभिन्न दिएका कारणहरू मध्ये त्यसको पहिलो दफामा उहाँले 1 नम्बरमा नागरिकता कानुन बनाउँदा ऐतिहासिक पक्षहरूको समग्र अध्ययन गर्न आवश्यक छ भन्नुभयो। नागरिकताका सिद्धान्तहरूको बारेमा स्पष्टताको लागि पनि कुरा गर्नुभयो। तपाईले राष्ट्रपतिले उठाएका यी प्रश्नहरूलाई सम्बोधन गर्न किन चाहनु भएन र संविधानको धारा 113 को उपधारा 3 को पालना राष्ट्रपतिले गर्यो भने संविधानको धारा 61 ले संविधानको पालना गर्नु राष्ट्रपतिको कर्तव्य हुन्छ भनेपछि त्यो संविधानको धारा 113 को 3 बमोजिम पुनर्विचार गर्न आवश्यक छ भन्ने लागेर पठायो भने राष्ट्रपतिले संविधानको पालना गर्यो कि उल्लङ्घन गर्यो? तपाईले के बनाउनु भएको थियो राष्ट्रपति? अहिले रबर स्ट्याम्प राष्ट्रपति भन्नुहुन्छ। अब कहिलेकाहीँ धेरै आक्रोश पनि हुन्छ। म एउटा मान्छे हुँ, जीवित मानिस, र मेरो अथवा मान्छेको एउटा शालिग पनि बनाउन सकिन्छ। शालिगलाई त भोक लाग्दैन, भात खाँदैन नि शालिगले, तर मेरै शालिग बनाएर छ मलाई त भोक लाग्छ नि। मेरो शालिगलाई भोक लागेन भनेर मलाई नलाग्ने त होइन होला। त्यसै कारण तपाईले राष्ट्रपतिलाई रबर स्ट्याम्प भन्नुभयो भने त्यो रबर स्ट्याम्पसँग विचार हुन्छ, दिमाग हुन्छ र पुनर्विचार गर्छ त्यसले। भनेपछि राष्ट्रपति रबर स्ट्याम्प र शालिग होइन भन्ने तपाईको दलिल? मेरो दलिल होइन, तपाईले बनाउनु भएको संविधानमा पुनर्विचार गर्न आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा भनेपछि राष्ट्रपति पुनर्विचार गर्न सक्ने पनि रहेछ, उसलाई पुनर्विचार गर्नुपर्छ भन्ने आवश्यक लाग्दो पनि रहेछ भन्ने कुरा त तपाईले 72 सालमै भन्नुभयो नि। तपाईले आज भने हो यो। र त्यो राष्ट्रपतिले त्यो संविधानको कर्तव्य पालना गर्यो, संविधानको धारा 61 भने तपाई प्रतिनिधि सभालाई के आपत्ति हो? राष्ट्रपतिको पनि मूड अनुसार हुन्छ। जस्तो यस्तै खालको अध्यादेश केपी ओलीको सरकारको पालामा पठाउँदा राष्ट्रपतिले चुड्कीका भरमा त्यसलाई चाहिँ प्रमाणीकरण गरेर पठाउनु भएको छ। अध्यादेशको कुरा गरिरहेको छु मैले। यस्तै नागरिकता सम्बन्धी अहिले राष्ट्रपतिले 15 दिन रोकेर चाहिँ सुझाव सहित उति बेला चाहिँ नलाग्ने, अहिले चाहिँ लाग्ने, कस्तो राष्ट्रपति भनेर प्रश्न उठ्न थाल्यो। यो फेरि पनि क्षमा चाहौँ, यो लेम्यानले गर्ने प्रश्न हो। यो अध्यादेश र विधेयक भन्ने कुरा बुझ्नु पर्यो। अध्यादेशमा राष्ट्रपतिले 15 दिन विचार गर्न पाउँछ भनेर लेखा छ। अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण गर्दिन भन्न पाउँछ, लेखा छ। अनि फेरि अर्को कुरा के हो भने संविधानको धारा 114 अध्यादेश भनेको मुलुकमा संसदको अधिवेशन बसेको छैन,
तत्काल केही गर्न आवश्यक छ भन्ने लागेमा अध्यादेश चाहिँ अध्यादेश आउने हो। अध्यादेश कहाँबाट आउँछ? सरकारबाट आउँछ। सरकारले अध्यादेश लेखेर अथवा जे छ त्यसको मसौदा पठाइदिन्छ अनि राष्ट्रपतिले त्यसलाई अध्यादेशको प्रमाणीकरण गर्नुपर्छ। विधेयक कहाँबाट आउँछ? संसदबाट आउँछ। त्यसैले संसदबाट आउने कुरा र सरकारबाट आउने कुरालाई यो यति बौद्धिक लेभलमै यसलाई बडो डिस्कोर्सको विषय बनाइयो। सामाजिक सञ्जालमा तपाईँले पनि हेर्नु भएको छ। होइन, यो दरिद्रताको लागि म दुःख मात्रै व्यक्त गर्न सक्छु। अब सुनौँ, अध्यादेश राष्ट्रपतिले जुनसुकै बेला फिर्ता लिन सक्छ, किनभने तत्काल केही गर्न आवश्यक पर्यो भन्ने कुरालाई लिएर अध्यादेश आउने हो। अब तत्काल केही गर्नु परेन भन्ने कुरा हो भने 2 दिनपछि फिर्ता लिन पनि सकिन्छ। संसदको बैठक बसेको मितिले 60 दिनभित्र संसदले पारित गरेन भने अटोमेटिक रद्द हुन्छ। अनि विधेयक त राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन हुन्छ। त्यो त 50औं वर्ष चल्छ कि अथवा फेरि संसदले उ गर्छ कि। यसकारणले गर्दा सरकारले गरेको काममा राष्ट्रपतिले जारी गर्ने अध्यादेश र संसदले बनाएको विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गरेर बनाउने कानुन एकै ठाउँमा राखेर हेर्न मिल्दैन। अब म तपाईसँग अर्को एकैछिन राष्ट्रपतिले के कुरा उठाउनु भयो भन्ने कुरा संसदले नेपाली जनतालाई किन सुसूचित गरेन? त्यो विषयमा छलफल किन भएन? म निवेदन गरौँ, समयको लागि म क्षमा चाहन्छु, विषय अनुसारको कुरा गर्नुपर्ने हुन्छ। राष्ट्रपतिले उहाँले फिर्ता पठाउँदाखेरि आफ्नो धारणासहित 1 नम्बरमा के लेख्नुभयो भने नागरिकता कानुन बनाउँदा ऐतिहासिक पक्षहरूको समग्र अध्ययन गर्न आवश्यक छ भन्नुभयो। ऐतिहासिक पक्ष भनेको यसअघि भएका कुराहरू हो। ऐतिहासिक पक्ष भनेको हामी किन सधैँ नागरिकताको बारेमा यो विवाद छ हाम्रो? जहिले हाम्रो देशमा राजनीतिक परिवर्तन हुन्छ तब नागरिकताको प्रश्न किन उठ्छ? म तपाईलाई 4वटा उदाहरण दिन्छु। नेपालको संविधान 2019 जारी हुँदाखेरि यसको धारा 7 मा के भनियो भने नेपालमा स्थायी वासस्थान भएको देहाएको प्रत्येक व्यक्ति यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिक ठहर्नेछ। कहिले? यो संविधान प्रारम्भ हुँदाका बखत स्थायी वासस्थान भएको नेपाली नागरिक हुनेछ भन्दै नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध राख्ने विदेशी नारीले विदेशको नागरिकता त्याग्नुपर्ने व्यवस्था गरेको छ। अब यसमा अलिकति कुरा गरौँ, समय अलिकति लाग्ने कुरा भयो, क्षमा चाहौँ। यो संविधान जारी नेपालमा स्थायी वासस्थान भएको मान्छे देहाएको प्रत्येक व्यक्ति नेपालको संविधान नेपालको नागरिक हुने रहेछ। नेपालमा स्थायी वासस्थान कसको हुन्छ? नेपाली जनताको हुन्छ। 2019 सालमै स्थायी वासस्थान भएका मान्छेले नागरिकता पाएको छ कि छैन? पाइसकेको छ। एकछिन हतार नगरौँ। र यसले अझै के भन्यो? नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध राख्ने विदेशी नारीले, अब वैवाहिक सम्बन्ध राख्ने विदेशी नागरिकले विदेशको नागरिकता त्याग्यो भने नागरिकता दिने भनेको छ। अब अहिले म कुनै भारतीय नागरिकसित महिलासित मैले बिहा गरेँ, हामी लोग्ने स्वास्नी त भयौँ, तर उनले भोलि सम्बन्ध विच्छेद गरिन्। अब वैवाहिक सम्बन्ध रह्यो, अब उनले आजै नागरिकता ल्याएछ नि, त्यो के हुन्छ त? नेपाली नै भइन् नि त। विदेशीसँग वैवाहिक सम्बन्ध राख्ने विदेशी महिलाले त्यो सम्बन्ध कायम हुनुपर्छ भने, अनि उनले भारतमै हुँदाखेरि पाएको भारतीय नागरिकता के हुन्छ? एकैछिन,
मैले तपाईलाई 2019 को संविधानको धारा 7 को बारेमा कुरा गरेँ। राष्ट्रपतिले किन ऐतिहासिक कुरा भन्नुभयो भन्नका लागि। त्यसै गरेर फेरि 2047 सालमा संविधान जारी भयो। त्यसको धारा 8 मा के लेख्नुभयो तपाईले? 47 का प्रणेता पनि यिनै होइनन्? यिनीहरू के भने, नेपालमा स्थायी बसोबास भएका देहाएका व्यक्तिहरू यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको स्थायी नागरिक हुन्छ। अब फेरि यो संविधान प्रारम्भ हुँदाका बखत दोस्रो। अनि नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले, वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले भनेपछि आज वैवाहिक सम्बन्ध थियो, नागरिकता लिन, अब भोलिदेखि वैवाहिक सम्बन्ध चाहिएन, कायम राख्नु परेन। अब त्यति मात्रै होइन, विदेशी महिलाले विदेशको नागरिकता त्याग्ने कारबाही चलाएपछि र नेपालको नागरिकता त्यागी विदेश गएका व्यक्तिले विदेशको नागरिकता त्यागेपछि नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ भनेर तपाईले 47 मा भन्नुभयो। अब 63 मा तपाई अन्तरिम आए। 2063 को अन्तरिम संविधानको धारा 8 ले पनि के भन्यो? यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास गरेका। त्यति मात्रै भनेन, यसको धारा 8 को उपधारा 5 को तर भन्ने वाक्यांशमा के भन्यो भने, यो व्यवस्था अन्तर्गत नागरिकता प्राप्त गर्न प्रचलित कानुन व्यवस्था भए बमोजिम एकपटक निवेदन दिनुपर्छ भनेर देशभरि होइन कि रक्सकोल फार्मेसगञ्जसम्म पनि, सीतामढीसम्म पनि नागरिकता टोली त बाँड्नुभयो र त्यसलाई सर्वोच्च अदालतले बाहेक अब जे भन्यो, अब यो अर्को लामो कुरा छ। भनेपछि अनि यसले के भन्यो? नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी, वैवाहिक सम्बन्ध कायम गरेकी, निरन्तर हुनु पर्यो सम्बन्ध, कायम गरेकी विदेशी महिलाले चाहेमा प्रचलित नेपाल कानुन बमोजिम अंगीकृत नेपाली नागरिकता लिन सक्ने व्यवस्था गरे। र अहिलेको संविधान जसको 2072 नाउँ छैन, यसको धारा 11 ले के भन्यो? यो संविधान प्रारम्भ हुँदाका बखतको नेपालको नागरिकता प्राप्त गरेको। अनि 4 चोटि 4 वटा प्रावधान राखे। एकैछिन 4 चोटि राख्यो, मैले तपाईलाई निवेदन गरेँ। र यसले के भन्यो संविधानले, यो त सबैले पढ्नुहुन्छ होला, कुनै पनि नेपाली नागरिकलाई, दोहोर्याएर भन्छु, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। कसलाई? नेपाली नागरिकलाई। नेपाली नागरिकलाई। को हो नेपाली नागरिक? एकैछिन, यो संविधान प्रारम्भ हुँदाका बखत, अब एकछिन पक्नुहोस्, कुरा छ। अनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्न सकिने छैन, तर नेपाली बनाउन पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँ नेपाली बनाउँदै हुनुहुन्छ। यो संविधान प्रारम्भ भयो भनेपछि नेपाली बनेकालाई नागरिकता दिने होइन, नेपाली बनाएर नागरिकता दिने हो। तपाईले नेपाली बनाउनै पाउनुहुन्न, तपाईँ नेपाली बनाउँदै हुनुहुन्छ। म तपाईलाई भन्छु, एकछिन हतार छैन भने यो कुरा किन भयो होला? किनभने 2019 सालदेखि 2072 सम्म 4 वटा संविधान आएछन् भने सबै संविधानले यो संविधान लागू हुँदाका बखत भनेको 53 वर्ष भएछ। 53 वर्षसम्म तपाईँ नेपाली बनाउँदै हुनुहुन्छ। यो संविधान लागू हुँदाका यो संविधान किन बनाउँदै हुनुहुन्छ? फेरि यो बाध्यता किन छ? हो, नेपाली बनाउने बाध्यताको कारण के हो? अब यो त फेरि अहिले अब हामी एमसीसी एसपीपी यो रोटी बेटीवाला कुरामा पनि पुग्छौँ, त्यो कुरा गरौँला। तर त्योभन्दा अगाडि अब राष्ट्रपतिले त ऐतिहासिक कुरा हेरौँ भन्नुभयो। अब ऐतिहासिक कुरा के छ भने सन् 1950 को भारत नेपाल मैत्री तथा शान्ति सन्धिको दफा 6 भारत र नेपालको छिमेकी मैत्री भावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेको आदर्श सरकारका रैतीलाई अब आफ्ना मुलुकको औद्योगिक र आर्थिक विकास
र त्यस्तो विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार दिन कबुल गर्छ नेपाल भनी सम्पूर्ण नेपालको विकास र ठेक्कामा नेपाललाई भारतको आर्थिक उपनिवेश बनाउनु धारा 6। सन् 50 को सन्धिको धारा 6 भन्दैछु म। अब 7 सुन्नुहोस्, यो देशको आम सञ्चारलाई पनि याद होस्। त्यसले के भन्यो 7 ले? नेपाल सरकारले भारतीय राज्य क्षेत्रमा बस्ने सबै भारतीयलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, विशेषाधिकारका विषयमा नेपाली सरह समान व्यवहार गर्न कबुल गर्छ। अब यो शान्ति मैत्री सन्धि अनुसार भारतीय राज्य क्षेत्रमा बस्ने सबै भारतीयहरूलाई तपाईले नेपालमा निवास दिनुपर्छ। भारतीयले नेपालीलाई भारतमा दिनुपर्छ छैन नि। त्यही भएर असमान सन्धि भएको यसको नाम। एकैछिन यसको कुरा छ उमेशजी, मैले निवेदन गर्नका लागि विशेषाधिकारका विषयमा नेपाली सरह समान व्यवहार गर्नुपर्छ भनेपछि तपाईले सबै भारतीयलाई नेपाली भन्या हो कि होइन? सम्झौताले त भन्यो। अब किन भएन त? राजा महेन्द्रको टाइममा 2020 सालमा हामीले नागरिकता ऐन लिएर आयौँ। त्यो नागरिकता ऐनले के भन्यो भने त्यो ऐन लिएर आएपछि घर जग्गा जमिन आदि इत्यादि अचल सम्पत्ति जोड्नलाई नेपाली नागरिकता चाहिन्छ भनेर राजा महेन्द्रले भने। अब तपाईले सन् 50 को सन्धिको दफा 7, सन् 50 को सन्धि त राजा महेन्द्रले खारेज गर्न सकेनन्, तर दफा 7 बमोजिम तपाईले जुन भारतीयलाई नेपाली सरह समान व्यवहार र राष्ट्रिय इज्जत दिनुपर्छ भनेको थियो, अब त्यो त घट्यो नि। होइन, यो चाहिँ 1950 को यो दफा 6 र 7 कन्टिन्यू लागेर 1.39 अर्ब को जनसङ्ख्या, भारतको बिहारको मात्रै 13 करोड जनसङ्ख्याबाट नेपालमा आएर स्थायी रूपले घर जग्गा जमिन सम्पत्ति किनेर भारतीयहरू बसेका भए आज तपाईँ हामी तिनीहरूको घरको गोठाला हुन्थ्यौँ कि डाक्टर, वकिल, प्रोफेसर, पत्रकार, कलाकार हुन्थ्यौँ। अनि यो संविधान लागू भएपछि अब एकछिनलाई मान्नुहोस्, हाम्रा पिता पुर्खाले पृथ्वीनारायण शाहको पालिदेखि हामी नेपाली भयौँ। तपाईका पनि जिजु बाजे बराजु, हाम्रा पनि जिजु बाजे छोरा नाति पनाति भनेपछि अब यो संविधान प्रारम्भ हुँदाका बखतको नेपाली नागरिक भनेपछि 19 मा प्रारम्भ हुँदा त हामी सबै नेपाली थियौँ। अब 47 भएपछि यो प्रारम्भ हुँदाका बखत ती कहाँबाट आए? तिमी हामी त यहीँ छौँ नि। किन चाहियो त्यो नियम? किन आए भनेको, अब पुष्पकमल दाहाल मधेसबाट चुनाव लड्ने, पुष्पकमल दाहाल अस्ति दिल्ली गएर बीजेपी नेता सेताहरू जगत प्रसाद नड्डाहरूसित भेटेर आउँदा संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक देशका पार्टी बीजेपी, हिन्दू राष्ट्रवादी पार्टी, सबभन्दा ठुलो प्रजातान्त्रिक 17 करोड सक्रिय सदस्य रहेछन्। चीनको भन्दा पनि ठुलो रहेछन् भनेर। चीनको भन्दा ठुलो आफ्नो ठाउँमा होला, उनले नै भने, प्रचण्डले भने आफ्नो ठाउँमा होला। 17 करोड संसारको सबभन्दा ठुलो पार्टी कुन पार्टी? हिन्दूवादी। तपाईँ को धर्मनिरपेक्षवादी? मैले त्यता कुरा भन्दैछु। अनि तपाईँ नरेन्द्र मोदीजीको गोठालाहरूलाई, अजय डोभालहरूलाई भेटेर फर्किनुभयो। फर्केर आएपछि फास्ट ट्र्याकबाट यो नागरिकता प्राप्त गरेपछि अनि राष्ट्रपतिजीले भन्नुभयो नागरिकताको इतिहास हेर। र राष्ट्रपतिजीले फेरि के भन्नुभयो भने नागरिकताका सिद्धान्तहरूको स्पष्टता। अहिले रोटी र बेटीको कुरा गर्नु पर्यो। अमेरिका र क्यानाडा पनि त सिमाना जोडिएका देश छन्, क्रिस्चियन हुन्। क्रिस्चियन भएकै कारणले अमेरिकाको क्यानेडियन, क्यानाडाको अमेरिकी नागरिक हुन्छ। तपाईँ नागरिक नेपाली बनाइराख्नु भएको छ भनेको, नेपालीलाई नागरिकताको प्रमाणपत्र मात्रै दिन सक्छस् त प्रतिनिधि सभा, त नेपाली बनाउन सक्दैनस्।
त्यसैले यो नागरिकता विधेयक होइन, यो राष्ट्रघात विधेयक हो। तर एउटा कुरा नि बिचमा 2019 देखि अहिलेसम्म तपाईँले 57 वर्षको कुरा के लाउँदाखेरि तपाईँले भनेको रोटी बेटीको सम्बन्ध पनि छ र भारतबाट धेरै चेलीहरू नेपालमा बिहे गरेर आए। उनीहरूको लागि त केही न केही व्यवस्था त सरकारले गर्न पर्थ्यो नि। नेपाली त बनिरहेछन् नि, बने तपाईँले बनाउन सक्दैनस् भनेर संसदलाई प्रश्न उठाइरहँदा बिहे गरेर ल्याएका ती नारीहरूले चाहिँ गर्ने के त? एकछिन कि बिहेबारी नै रोक भन्नु पर्यो? होइन, यो संविधान लागू हुँदाका बखत तत्कालका नेपाली सेपाली भने यो संविधान लागू भएका बखत अथवा यो 2047 अथवा 2019 भन्दा अगाडि भारतीय नारीहरूसँग नेपाली मान्छेहरूको बिहा हुन्थ्यो कि हुँदैन थियो? अनि ती नेपाली नागरिक थिए कि थिएनन्? तपाईँको श्रीमती भएको कारणले उहाँले नेपालको नागरिकता प्राप्त गर्ने उहाँको कुरा हो, त्यसमा विवादै भएन तपाईँको श्रीमतीको लागि। तर तपाईँले वंशजको नागरिक कसलाई बनाउनु, अङ्गीकृत नागरिक कसलाई बनाउनु हो? तपाईँको श्रीमतीको छोराछोरी र तपाईँको श्रीमती त अङ्गीकृत होइन नि, त्यो वंशज पनि होइन, जन्मसिद्ध हो। भनेदेखि अब भारतीय नारीसित मैले बिहा गरेर मैले सन्तति पाएँ भने त्यो त वंशजकै भयो नि त। त्यसो भए मलाई भनिदिनुहोस् त, तपाईँले वरिष्ठ अधिवक्ताज्यू, सरकारले पटक पटक त मान्छेलाई नेपाली बनाउन किन खोजिरहेछ? त्यसैले मैले किन खोजिरहेछ, के छ यसको कारण? अनि पटक पटकको परिवर्तनमा नेपाली बनाउनु पर्ने यहाँका शासक वर्ग, यहाँको नेतृत्वले त्यो बाध्यता किन छ? मैले भर्खरै अगाडि निवेदन गर्दा भने 62-63 को आन्दोलनको नाउँमा 12 बुँदे समझदारी गर्नमा कुन नेपालीको सहमति थियो? प्रचण्ड नेपाली होइन, गिरिजा नेपाली होइन, माधव नेपाली होइन, अनि ती तराईका दलका नेताहरू नेपाली होइन, अनि ती नेपालीको सहमति त थियो त 12 बुँदेमा, हस्ताक्षर त उनीहरूकै थियो त। एकछिन तपाईँ घर परिवार घरको मूली हुनुहुन्छ, तपाईँले घर परिवार सदस्यहरूलाई थाहा जानकारी सूचना नदिकन परिवार सबैको अंश लाग्ने एक किता जग्गा बेच्नुभयो भने सबै छोराछोरी नाति पनातिको तपाईँ विरुद्ध अंश मुद्दा लाग्छ नि, लिखत बदर मुद्दा लाग्छ नि। दिल्लीमा यिनीहरू 12 बुँदे समझदारी गर्दा को नेपालीलाई थाहा थियो भने? तपाईँले जो नाम लिनुभयो नेपाली नागरिकताधारी होलान्, तर नेपाल र नेपालीको समुन्नति र हितको लागि हो भने तपाईँले 12 बुँदे समझदारी नेपालमा किन गर्नु भएन? एकैछिन, यो चलन त नेपालमा अघि तपाईँले ऐतिहासिक कुरा राष्ट्रपतिले उठाएको कुरा गर्नु हो नि। सुगौली सन्धिमा नेपालको कुन चाहिँ राष्ट्र प्रमुखको हस्ताक्षर थियो र हाम्रो ग्रेटर नेपालको हो? यहाँ त चलिरहेको चलन रहेछ त। राष्ट्र प्रमुखलाई थाहा छैन जुन कुरा सुगौली सन्धि हुँदैछ, आजको मितिसम्म तपाईँ र म कुराकानी गरिरहँदा पनि त्यहाँ हस्ताक्षर राष्ट्र प्रमुखको छैन। तर लग्यो त भारतले, अङ्ग्रेजले लग्यो हाम्रो भूमि हो। अहिले पनि 12 बुँदे सम्झौता हुँदा कुनै नेपालीलाई थाहा छैन भन्नुभयो, 7 जना नेपाली बसेर गर्दे, अब गर्ने के हो? यसैले त्यही कुराको निरन्तरता अब गर्दा गर्दै तपाईँले देशलाई सिक्किमीकरण गर्न लाग्यो। त्यो पनि हामीले थाहा पाउनेवाला छैनौँ। हामीले किन थाहा पाउनेवाला छैनौँ? अब अहिले तपाईँले एकछिनलाई मान्नुहोस्, मसँग कोही भारतीय नारीले विवाह गरिन् भने उनीले मसँग पैतृक सम्पत्तिको अधिकार आदि इत्यादिको अधिकारको कुरालाई लिने हो कि पहिले राजनीतिक अधिकार लिने हो? राजनीतिक अधिकार लिँदा त शङ्का भयो नि त। अब एकैछिन, त्यही राजनीतिक अधिकार तपाईँ दिँदै हुनुहुन्छ नि, किनभने अब मसँग बिहा गरेर आएपछि म जन्मसिद्ध नागरिकको श्रीमती, वंशजको श्रीमती, ऊ चाहिँ अङ्गीकृत हुने त कुरा भएन नि। तर तपाईँले जसलाई यो अङ्गीकृत र वंशज जन्मसिद्ध जे भनेर गर्दै हुनुहुन्छ, जन्मसिद्ध नागरिक भने कि तपाईँ भारतबाट आएर यहाँ बस्नुभयो अनि तपाईँले त्यही जे गरेर त्यो अघि हाम्रो 63 को आन्दोलन पछाडि संविधानको धारा 2063 को संविधानको धारा 8 बमोजिम जे गरेर त्यहाँ 2 जना 3 जना भएर एउटा फर्ममा सही गर्नुभयो अनि त्यहाँबाट तपाईँ यसै तपाईँलाई अङ्ग बनाइयो, अङ्गीकृत। तपाईँ नेपालको अङ्ग होइन, कृत बनाइएको तपाईँ।
अनि तपाईँबाट जन्मेको अब जन्मसिद्ध। नभएदेखि यो देश निर्माण हुँदैका बखतदेखि नेपालमा बसोबास गरेका मान्छेहरूलाई तपाईँले अङ्गीकृत वैवाहिक उगनिकी आदि इत्यादि किन भन्नु पर्यो? अब सुगौली सन्धिमा यस्तो तपाईँले जे जिज्ञासा राख्नुभयो, त्यसो त नेपालको प्रजातन्त्र 7 सालमा त राजा त्रिभुवन पनि भारतै गएर उ गरे होला नि। तर प्रश्न के हो भने यो नागरिकता भनेको विषय देशको सम्प्रभुतासँगको विषय हो। देशको सम्प्रभुतासँगको विषय हो, तर पटक पटक नेपालमा नागरिकताको विषय किन यसरी गिजोलिन्छ? एक नम्बर। 2 नम्बर, नागरिकतासँगको विषय गिजोलिँदा जहिले पनि भारततिर हाम्रा कर्के नजर किन पर्छन्? छिमेकमा यो भारतसँगै किन सधैँभरि गिजोल लिएर आउँछ? किनभने यसको स्थायी समाधान केही छैन। किनभने यसको स्थायी समाधान तपाईँले नागरिकताको बारेमा कट अफ इयर राख्नुहोस् न, सिद्धिहाल्यो। कहिलेलाई मान्यता पटक पटक परिवर्तन गरेका छौँ। भारतमा 1947 को कट अफ इयर आजसम्म परिवर्तन भएको छैन। त्यसैले मैले भनिराखेको छु 1 अर्ब 39 करोड जनसङ्ख्या भएको देशमा हाम्रो नेपाली नारीले भारतीय नागरिकसँग विवाह गरिन् भने उनको बारेमा के हुन्छ? यसैले नागरिकता विवाहको कारणले होस्, धर्मको कारणले होस्, संस्कारको कारणले होस्, सभ्यताको कारणले होस्, तपाईँले नागरिकता दिने काम भनेको सम्प्रभुता सुम्पिने काम हो। यसैले हामीले सिक्किममा के हेऱ्यौँ? सिक्किम भारतमा विलय हुनुभन्दा अगाडि पनि भारतीय मूलका मान्छे दिस एन्ड द्याट आदि इत्यादि भन्ने त्यही कुरा गतिविधि थियो। आखिर तिनै त्यहाँका अङ्गीकृत भन्नुहोस्, वंशज भन्नुहोस्, जे भन्नुहोस्, नामधारीहरूले तिनैले भोट हालेका मान्छे पार्लियामेन्टमा पुगेर सिक्किमको सम्प्रभुता भारतमा विलय भएको होइन। आज त्यो कोल्ड वारको समय थियो। आज त बागमतीमा धेरै पानी बगेको छ। देशहरू, अरू छिमेकी देशहरू पनि यो बारेमा चासो राख्छन्। चीनको पनि माइक्रो म्यानेजमेन्ट बढेको छ। धेरै परको अमेरिका पनि त्यसै गरी नेपालमा इन्ट्रेस्ट राखिरहेछ। सिक्किमकै डक्ट्रिन यहाँ लागू हुन्छ भनेर किन त्रास फैलाउनुहुन्छ तपाईँहरू? त्यसको आधार के छ? कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले भने। अहिले तपाईँ अङ्गीकृत नागरिक हुनुहुन्छ, तपाईँ मतदान गर्न पाउनुहुन्छ। तपाईँले मतदान गरेको कारणले अब राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति हुन त वंशजको नागरिक चाहिन्छ। अब तपाईँले भोट दिएर म राष्ट्रपति हुन चाहिँ पाउने भएँ, तपाईँ आफै राष्ट्रपति किन हुन पाउनुहुन्न भन्ने प्रश्न उठायो भने के भन्नुहुन्छ? तपाईँले भोट दिँदा म चाहिँ राष्ट्रपति हुने, तपाईँ आफै किन नहुने? एक। र अर्को कुरा, अहिले तपाईँले अब अमेरिकाको इन्ट्रेस्ट, चीनको इन्ट्रेस्ट, उसको इन्ट्रेस्ट, त्यसको इन्ट्रेस्ट जे भन्नुहोस्, तपाईँले अहिले हामीले यो संविधान लागू हुँदाका बखत, लागू हुने समयमा हेरेनौँ, यिनै महन्त ठाकुर, यिनै राजेन्द्र महतो लगायतका मान्छेहरूले हाम्रो आन्दोलनमा भाग लिन आओ, मर्यो भने 50-50 लाख रुपियाँ त क्षतिपूर्ति दिन्छु लिएर जाऊ भनेर भन्दाखेरि त्यतिखेर उहाँहरू कहाँ रक्सोलमा हुनुहुन्थ्यो, वीरगन्जमा हुनुहुन्थ्यो, सीतामढीमा हुनुहुन्थ्यो, जनकपुरमा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो? अनि फेरि अघि मैले तपाईँलाई निवेदन गरेँ, यो संविधान लागू हुँदाका बखत भनेको किन? भनेपछि त हरेक तपाईँले हरेकचोटि नेपाली बनाउनुहुन्छ। अब डरलाग्दो कुरा के भयो भने अब मानव यो संविधान बन्ने धरापमा छ। यो संविधान गएर फेरि अर्को संविधान आयो कथम कदाचित भनी फेरि त्यो संविधान जारी भएको बखत भन्दाखेरि कहिलेसम्म हामीले नेपाली बनाउने? यसै कारणले गर्दा मैले स्थायी समाधानको सूत्र के छ भनेर सोधिरहेको हो। त्यसै कारणले गर्दा स्थायी समाधानको सूत्र भनेको तपाईँले अघि पनि हामी कुरा गऱ्यौँ, नेपाल राष्ट्रको एकीकरण हुँदाका बखतदेखि नेपालमा रहेका नेपालीहरू तिनै हुन् नेपाली, अरू सबै तपाईँले बाहिरबाट लिएर आउनुभयो। ती खारेज गर्न सकिन्छ अहिलेसम्म पाएको नागरिकता? किनभने त्यसरी अघि हामीले कुरा गऱ्यौँ, ६३ को जनआन्दोलन पछाडि बनेको संविधान अन्तर्गत गाउँ गाउँमा 2जना 3जनाले सही गर्दैमा नागरिकता बाँड्दै हिँडेको कुरा त सर्वोच्चले खारेज गर्यो नि। अनि अहिलेको यो संविधान अन्तर्गत तपाईँले सधैँ
नागरिकताको विवाद लिएर आउनुहुन्छ र त्यो नागरिकताको विवाद कहिले भने अब प्रचण्डले हिजो कि अस्ति कहिले भन्नुभयो भनेर आम सञ्चारमा आएको कुरा हो। 7 लाख मान्छेहरूलाई हामीले नागरिकता दियौँ। कसलाई दिनु नागरिकता? 7 लाख। नेपालका सन्ततिहरू 7 लाख नागरिकता नभएका मान्छे थिए कि ती कहाँबाट आएका थिए? तिनीहरूको के थियो बसाइ सराई? के राजा महेन्द्रको टाइममा 2020 सालको नागरिकता ऐन बनिसकेपछि बन्नुभन्दा अगाडिदेखि नेपालमा बसेका थिए ती? यसै कारणले गर्दा नेपाली बनाउने काम गरेपछि नेपालको सम्प्रभुता समाप्त हुन्छ। तपाईसँग कुनै त्यस्तो तथ्याङ्क छ कति मान्छे नेपाली बनाइयो? त्यसरी 2046 पछिको कुरा गरौँ। हो, त्यसैले गर्दाखेरि अब यति नै लाख यति नै हजार मसँग त्यस्तो तथ्याङ्क छैन। तर अहिले 7 लाख मान्छेहरूलाई नागरिकता दिए भन्दाखेरि ती 7 लाख मान्छेहरूको थातबास कहाँ हो? पुर्ख्यौली कहाँ हो? थातथलो कहाँबाट सुरु? थातथलो कहाँबाट सुरु भयो? तपाईँको त 20, 30, 50 वर्ष अगाडि भए पनि नेपालको कुनै कुना कुना कन्दरा काप्चा केही होला। यी 7 लाखको थातथलो कहाँ हो? र अमेरिकामा तपाईँ हाउस अफ रिप्रेजेन्टेटिभ्सको सदस्य हुनका लागि 7 वर्ष कुर्नुपर्छ अमेरिकी नागरिक भए पनि। किनभने अमेरिकामा त नागरिक उनीहरू त थपिराखेका छन्। हामी त नागरिकतालाई नियन्त्रित गर्नुपर्ने स्थितिमा छौँ। किनभने खुला बोर्डर, अब सन् 50 को सन्धिवाला कुरा दोहोऱ्याएर फेरि नगरौँ। अनि तपाईँ आज बिहा गरेर आएको अथवा आज केही भएर आएको मान्छेलाई तपाईँ भोलि नागरिकता बाँड्दै हुनुहुन्छ। 2 जना 3 जनाको हस्ताक्षर लिएर कोनिके लिएर सरजमिन गरेर भन्ने कुरा तपाईँ गर्ने हो भनेदेखि हामीले अथवा मैले 3-4 साल अगाडि वीरगन्जमा नागरिकता लिनका लागि पारे रक्सोलबाट मोटरसाइकल लिएर लाइन लागेर आएका छन् भनेर पत्रकारहरूले त्यसलाई त्यो आम सञ्चारमा ल्याउँदाखेरि त्यहाँ कुटेर खेदिदिए। यो त हामीले हेरेको भने एकैछिन। यसै कारणले गर्दाखेरि तपाईँ अहिले जुन शक्तिको बलमा तपाईँले 12 बुँदे समझदारीका कुरा गर्नुभयो, जुन शक्तिको बलमा तपाईँले 17,000 नेपाली जनता मार्नुभयो, त्यही भारतको ताबेदारी गर्नका लागि यो काम गरिराख्नु भएको छ। जुन शक्तिको बलमा 12 बुँदे गरियो, जुन शक्तिको बलमा 17,000 को कत्लेआम गरियो र आज राज संस्था फालियो अथवा नेपाललाई गणतन्त्र बनाइयो, धर्मनिरपेक्षता बनाइयो, सङ्घीय मुलुक बनाइयो, त्यसै शक्तिलाई खुसी पार्नका लागि यो नागरिकता विधेयक पनि ल्याइएको र त्यसै शक्तिलाई खुसी पार्नका लागि नेपाललाई प्रान्त बनाउनका लागि, देशबाट प्रदेश बनाउनका लागि, मधेस इज नट नेपाल भन्ने मान्छेहरू समेतको संलग्नतामा तपाईँले यो नागरिकता लिएर आउनुभयो। तपाईँ यसो भन्नुहुन्छ अहिलेका गृहमन्त्री यो नागरिकता विधेयकले राष्ट्रियतालाई बलियो बनाउँछ भनेर संसदमा बोल्नुहुन्छ। हामी कसको कुरा विश्वास गरौँ? गृहमन्त्रीको या एकजना अधिवक्ताको? होइन, गृहमन्त्रीको कुरा मान्नुहुन्छ, मलाई केही खाँचो छैन, मेरो मान्नुपर्छ जरुरी छैन। तर म तपाईँलाई स्मरण गराउँ, धेरैचोटि भनेको छु मैले, रुकुम रोल्पामा तपाईँले 12 वर्षे जनयुद्ध गर्दाखेरि भारत विरुद्ध सुरुङ युद्ध गर्नलाई, सुरुङ खन्नलाई नेपाली युवा लगाए भन्या हो। हाम्रो रुकुम रोल्पाका केटाहरूलाई भन्या हो। हामी क्यान्टोनमेन्टका लडाकु केटाहरूलाई जे भन्ने कुरा भनेकै हो। तपाईँ भारत विरुद्ध सुरुङ युद्ध गर्नका लागि रोल्पामा सुरुङ खन्दै हुनुहुन्थ्यो। तपाईँको युद्धको नायिके पुष्पकमल दाहाल, बाबुराम भट्टराई, मोहन वैद्य यी लगाए रामबहादुर थापा बादल यी कहाँ बस्थे त्यतिखेर? भारतमा जोइ जस्तै पाल्दै थिए। भारतमा एसडी मुनिको घरमा भात खाएर बस्थे। मेरो घरमा भात खाएर बसेर मेरो देश विरुद्ध सुरुङ युद्ध गर्ने तँ उमेश सुवेदी होस् भने म तँलाई ज्वाइँ जस्तो पाल्थेँ, गोली हानेर मारिदिन्थेँ भने। यति बुझ्नुहुन्न तपाईँहरू? त्यति मात्रै होइन, तपाईँले 52 सालमा यही शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा तपाईँको 40 बुँदे मागपत्रमा सन् 1950 को सन्धि खारेज गर्ने र संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने, यसको अन्त्य गर्नुस् भनेर गएको होइन। तपाईँ कतिचोटि प्रधानमन्त्री हुनुभयो सन् 50 को सन्धि के?
आज त तपाईँ नागरिकता विधेयक मार्फत सन् 50 को सन्धि लागू गर्न खोज्दै हुनुहुन्छ। भारतीयहरूलाई राष्ट्रिय व्यवहार दिन खोजिराख्नु भएको छ तपाईँ। नेपाली नागरिक सरह विशिष्ट व्यवहार दिन खोजिराख्नु भएको छ तपाईँ। अनि तपाईँका गृहमन्त्रीले को गृहमन्त्री नेपाली जनताको राजकीय सत्ता यो भन्नलाई अब कति भन्ने। अहिले तपाईँ मङ्सिर 4 गते निर्वाचनमा जाँदै हुनुहुन्छ गृहमन्त्रीजी, तपाईँलाई थाहा छ। अनि निर्वाचन घोषणा भइसकेको प्रतिनिधि सभाको हैसियत के छ? काम चलाऊ। अनि त्यसले यत्रो राष्ट्रलाई दूरगामी प्रभाव राख्ने यो नागरिकता विधेयक ल्याउने किन यस्तो गाई जात्रा? फेरि किन सुरुङ युद्ध खन्नलाई रोल्पामा बसेका केटाहरूलाई अनि एसडी मुनिको घरमा भात खानेहरूले दिएको आदेश मान्थे नेपालीहरू? त्यसैको नतिजा। अब मलाई भनिदिनुहोस् त, यसको स्थायी समाधान तपाईँले अझै ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा भन्न सक्नु भएन। नागरिकता अब संसदमा पनि यसको विवाद नहोस्, जनतामा पनि विवाद नहोस्, विदेशीले पनि नागरिकता नपाओस्, नेपाली नागरिकता पाउनबाट वञ्चित नहोस् भन्ने त्यो कुनै तपाईँ जब विदेशीको भाडाको टट्टु भएर हिँड्नु भएको छ, स्वदेशीलाई नागरिकता पाउनका लागि कसले रोकेको छ? तर मैले अघि भने तपाईँले नेपाली बनाउने काम गर्नुभयो, त्यो नै सबैभन्दा घातक छ। किनभने वंशजको, जन्मसिद्धको, अनि अङ्गीकृतको, अनि मानार्थको, अनि एनआरएनको तपाईँ बनाउने, नेपाली बनाउने, नेपाली जनतालाई, नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्र दिने काम हो तपाईँको। नेपाली बनाउन पाउने मलाई देखाउनुहोस् त कहीँ। तपाईँ 3 जना मान्छेले सिफारिस गरेर मलाई नेपाली बनाउने। अब म अन्तिममा छु तपाईँसँग। जस्तै राष्ट्रपतिले जुन कदम चाल्नुभयो, धेरै नेपालीमा एक प्रकारको खुसियाली छायो। केही ठाउँ होला राष्ट्रपतिको विरुद्धमा नारा जुलुस पनि भयो होला, राष्ट्रपतिका विरुद्धमा कुनै त्यस्ता अभिव्यक्ति पनि आयो होला, सीमित केही पर्सेन्ट इरर आउला त्यो हिसाब गर्ने हो भने मैले जान्न खोजेँ। राष्ट्र प्रमुखको काम संविधानको रक्षा गर्नु हो, तपाईँले अघिदेखि सुरुबाटै भन्दै आउनु भएको छ। तर देशको मुख्य अभिभावकको हैसियतमा रहेको व्यक्तिले राष्ट्र र राष्ट्रिय सार्वभौमिकता रक्षा गर्न संविधानको अक्षरको के हो भन्ने प्रश्न उठ्दा अक्षर केलाएर बस्ने हो कि संविधानको रक्षा गरेर बस्ने हो? राष्ट्रपतिले त संविधानले यो रबर स्ट्याम्प बनाएको छ, राष्ट्रपतिले केही गर्न पाउन्न भनेर यहाँका कानुनवेत्ताहरू त संविधानका अक्षर केलाएर बसेका छन् नि। यहाँका कानुनवेत्ताहरूले के भन्नुहुन्छ, अब बेकार कसैप्रति तिक्तता अभिव्यक्त नगरौँ। पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा पछिल्लो उदाहरण, तत्कालीन सेनापतिलाई पदबाट हटाउँछु भन्दा रामवरण यादवले म भैँसी गोठालो भैँसी चराएर आएको, प्रधानमन्त्रीको निर्णय कार्यान्वयन गर्दिनँ भनेर प्रधान सेनापति हटाएनन्। अनि त्यतिखेर कसले राजीनामा दियो? रामवरणले दिए कि पुष्पकमलले राजीनामा दिए? पुष्पकमलले। अहिले संविधानको धारा 113 को 3 बमोजिम यो अध्यादेश पुनर्विचार गर्नुपर्छ, यसमा तपाईँहरू ऐतिहासिक कुराहरू, नागरिकताका सिद्धान्तका कुराहरूलाई लिएर हेर्नुहोस् भनेर राष्ट्रपतिले प्रतिनिधि सभामा पठाउनु भयो भने त्यो राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्यो कि अवहेलना गर्यो? संविधानको पालना र संरक्षण गर्यो राष्ट्रपतिले भनेर तपाईँ तैँले भनेर हुन्छ म जस्ता तस्तै गर्छु भन्ने तपाईँ होइन। तपाईँ को फेरि? तपाईँ ल्याम्डक, तपाईँ निर्वाचन घोषणा भइसक्यो मान्छे, तपाईँ सम्प्रभु सम्पन्न नेपाली जनताको प्रतिनिधि होइन। अब कुरा गर्नुहुन्छ अनि नैतिकताको कुरा गर्ने, संविधान मानेर मैले तपाईँलाई मेरो विचारसहित पुनर्विचार गर्नलाई पठाएँ, मलाई संविधानले दिएको अख्तियारी प्रयोग गरेर, अनि राष्ट्रिय एकताको प्रवर्धन गर्ने काम मेरो। तपाईँ नेपाली जनतालाई कतिवटा नागरिकका नाउँमा विभाजन गर्नुहुन्छ? अनि अब राजीनामा राष्ट्रपतिले गर्ने कि तपाईँले गर्ने? तपाईँ संसद सदस्यले भोट दिएर विद्यादेवी राष्ट्रपति भएको हो कि होइन? लाग्छ छैन तपाईँलाई? अब के छ त, राष्ट्रपतिसँग दोस्रो चरणमा पनि प्रमाणीकरण गर्ने या नगर्ने? उहाँ त राजीनामा दिएर निस्क्यौ कि जस्तो अवस्थामा पुगिसके भनेर भन्न थाल्नुभयो। भनिदिनुहोस्, तपाईँले सुझाव दिनुहोस् हाम्रो कार्यक्रम मार्फत, राष्ट्रपतिले अब गर्ने बाटो के छ, उपाय के छ? अब दोस्रो पटक पठाउँदाखेरि राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नुपर्छ 15 दिनभित्र।
प्रमाणीकरण गर्दिन भन्न पाउनुहुन्न। अब गर्ने के त भन्दैछु। तर राष्ट्रपतिजीले फिर्ता पनि पठाउनु भएन, प्रमाणीकरण पनि गर्नु भएन, के गर्नुहुन्छ? त्यही म जान्न चाहन्छु। एकैछिन होइन, त्यसैले संसदले गर्नु पर्यो नि, के गर्छ अब भनेदेखि तपाईँ के महाभियोग लगाउनुहुन्छ? अनि तपाईँ राष्ट्रपतिलाई पच्युत गर्ने त्यो महाभियोगभन्दा बाहेक त अर्को कुरा छैन होला। अब सुन्नुहोस्, तपाईँले उहाँलाई महाभियोग लगाउँदाखेरि के भन्नुहुन्छ? कर्तव्यको पालना गरेन भन्नुहुन्छ? मैले त संविधानको धारा 113 को 3 बमोजिम कर्तव्यको पालना गरेँ। कर्तव्यको पालना त तपाईँले गर्नु भएन, मैले पठाएको पुनर्विचार गर्नु भनेको कुरालाई किन तपाईँले गर्नु भएन? तपाईँलाई महाभियोग किन नलगाउने? त्यो पनि हुन्छ, संविधानमा छ। एकछिन न, कर्तव्यको पालना मैले पुनर्विचारको लागि तपाईँ कहाँ पठाउन सक्छु, तपाईँले म पुनर्विचारै गर्दिनँ भन्ने तपाईँको। अब एकछिनलाई मान्नुहोस्, राष्ट्रपतिले म प्रमाणीकरण पनि गर्दिनँ, राजीनामा पनि गर्दिनँ, तपाईँ के गर्नुहुन्छ? महाभियोग लगाउँदा सुन्नुहोस्, महाभियोग लगाउनलाई कर्तव्य पालनबाट च्युत भएको भन्नुपर्छ। मैले संविधानको धारा 113 को 3 को कर्तव्य पालन गर्दा अनि कर्तव्य पालन नगर्ने तिमी प्रतिनिधि सभा मलाई महाभियोग लगाउने, यस्तो यो नौटंकी पनि हुन सक्छ भने अब राष्ट्रपतिले होला नेपाली जनताको सारा मानिसको, मलाई लाग्छ जहाँसम्म मैले पनि यस विषयमा राष्ट्रपतिको ध्यान आकर्षण गराएकै हुँ। हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको तर्फबाट ज्ञापन दिने काम हामीले गरेकै हौँ। तर के हो भनेदेखि नेपाल र नेपालीको शान्ति, समुन्नति, हित, समृद्धिका लागि राष्ट्रपतिजीले नेपाली जनतालाई सम्बोधन गर्ने काम गर्नुभएको छ। दिस इज ग्रेट जब। अब के छ त उहाँसँग विकल्प? उहाँसँग दुईटा विकल्प छ। टसल गर्छु, देखा जाला, ल त मलाई हटाएर हेर भन्ने भने प्रमाणीकरण पनि नगर्ने, फिर्ता पनि नपठाउने। अनि संसद र राष्ट्रपतिको बीचको त्यो टसल, एकछिन मैले मेरो कुरा मैले तपाईँलाई भन्न जाने जस्तो लाग्न छोडिराखेको छ मलाई। तपाईँ संसदको तपाईँ सार्वभौम अधिकारै प्रयोग गर्न पाउनुहुन्न, निर्वाचन घोषणा भइसक्यो। मैले त संविधानको पालना गरेर 113 को 3 बमोजिम पुनर्विचारको लागि पठाएँ। अब त्यो पुनर्विचार गर्नका लागि नयाँ प्रतिनिधि सभा आउनुपर्छ। तिमी को विचार गर्दिन भन्ने? यो प्रतिनिधि सभाले गरेको केही, किनभने तपाईँ ल्यामडक, तपाईँ र फेरि यति अनैतिक यो अहिलेको संसद निर्वाचन घोषणा भयो। एकछिनलाई मान्नुहोस्, म कुनै दलको मान्य सदस्य अथवा मान्य सदस्य भन्नुहोस्, अनि म चुनाव लड्छु भन्दा म अहिले सत्ता भोग गर्ने, तलब खाने, भत्ता लिने, बैठक भत्ता गर्ने, अनि गाउँमा गएर म चुनाव लड्दैछु यसपालि मलाई भोट दे है भाइ भनेर भन्ने, अनि तपाईँ चाहिँ होइन विष्णु भट्टराईसँग म पनि चुनाव लड्छु भन्ने, तर तपाईँ चाहिँ मलाई कर तिरेर तपाईँ उम्मेदवार हुने, तपाईँ चाहिँ खाली खुट्टा बुङ्गो भएर जाने। नीति नैतिकता छ यिनीहरूसँग महाभियोग लगाउनलाई? भने राष्ट्रपतिले तपाईँले भनेका दुईटा विकल्पमा भन्दा तेस्रो विकल्प प्रमाणीकरण गर्ने विकल्पमा जानुभयो र प्रमाणीकरण गरेर पठाउनु भयो भने के हुन्छ त्यति बेला? त्योभन्दा अनैतिक राष्ट्रपति अर्को कुरा हुँदैन। किनभने हिजो त्यही विधेयक तपाईँले यो कुरा स्पष्ट गर्नुहोस् भनेर अब तपाईँको फर्टिलिटी अफ माइन्ड युज भयो भने उनीहरूले जस्ताको तस्तै गरेर आइज भन्दा हिजो चाहिँ तपाईँले नेपाली जनताको नाउँमा घात गरेर छ नि। होइन भने हिजो त्यही कागज तपाईँ राष्ट्रघाती देख्ने, आज त्यही कागज तपाईँ राष्ट्रवादी देख्ने। भनेपछि सकसमा राष्ट्रपति होइन, राष्ट्रपतिलाई एकदम क्वाइट कम्फर्टेबल राजीनामा गर्नु भए, क्वाइट कम्फर्टेबल, सबभन्दा राम्रो क्वाइट कम्फर्टेबल। उपराष्ट्रपतिले प्रमाणीकरण गरिदिन्छन्। कसले भने तपाईँलाई? अनि उपराष्ट्रपतिको काम के त? उपराष्ट्रपतिको काम विधेयक प्रमाणीकरण काम उपराष्ट्रपतिले गर्छ भन्ने संविधानमा छैन। भनेपछि राष्ट्रपतिले राजीनामा गरिदिनु सबैभन्दा राम्रो भनेर तपाईँको सुझाव? किनभने उपराष्ट्रपतिले विधेयकको प्रमाणीकरण गर्ने संविधानमा व्यवस्था छैन। राष्ट्रपतिले पनि नगर्ने व्यवस्था छैन नि त फेरि। हो, म राष्ट्रपति, मसँग गर्ने व्यवस्था छ, दोस्रो चोटि आयो अब मैले गरिनँ, तर
राष्ट्रपतिले गरेन भनेदेखि यदि उपराष्ट्रपतिले गर्दा हुन्थ्यो भने विद्यादेवीको किन पठाउनु त, त्यो नन्दबहादुरको पठाए भइहाल्यो नि। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राख्दिनु, यसको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद।